Good afternoon, my dear students. अनलाइन क्लासको यस टिचिङ लर्निङ प्रोसेसमा हामीले आज पर्यन्त धेरैवटा कथा, कविता, निबन्ध, नाटक लगायत व्याकरणका विभिन्न टपिकहरू हामीले कभर गरिसकेका छौँ। अझै हामीले धेरैवटा विषयहरू कभर गर्नुपर्ने छ र यस्तै पढ्ने लेख्ने क्रममा अबको केही समय हामी हाम्रै सिलेबसमा इन्कर्पोरेट गरिएको उपन्यास जसको नाम जुनेली रेखा छ, यो जुनेली रेखाको हामी अध्ययन अध्यापन गर्नेछौँ। जुनेली रेखा एउटा सानो कथा होइन, एउटा सानो छोटो कविता होइन र यो एउटा लामो एउटा उपन्यास हो जसलाई एउटै क्लासमा हामी पूरा गर्न सक्दैनौँ। एउटै भिडियो प्रेजेन्टेसनद्वारा यसलाई म तिमीहरूको अगाडि प्रस्तुत गर्न सक्दिन र यसका निम्ति धेरैवटा भिडियो प्रेजेन्टेसनहरू म यहाँबाट पठाउने छु। अब यो किताबमा यस जुनेली रेखामा जम्मा 14वटा पाठ छन्। 14वटा खण्डमा यो उपन्यासलाई विभाजन गरेर उपन्यासकारले तयार पारेका छन् र यो निकै लम्बाइको उपन्यास छ, लामो उपन्यास भएको हुनाले गर्दाखेरि यसलाई हामी त्यही अनुसारले है एउटा क्लासमा 2-3टा खण्ड गर्दै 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 हामी यो जुनेली रेखाको पठन पाठन गर्नेछौँ र जति पनि पाठ म पढाउँछु, पाठ पढाइसकेपछि है 2-3 खण्ड जति पढाइसक्छु, जति पढाउँछु त्यतिको म तिमीहरूलाई क्वेसन दिँदै गर्छु, तिमीहरूले पनि आन्सर गर्दै रेस्पोन्ड गर्दै जानु। त्यसो गर्दाखेरि जब हामी यो उपन्यास सक्छौँ तिमीहरूको क्वेसन आन्सर गर्ने काम पनि एकैतालमा सकिन्छ। तसर्थ हामी यो उपन्यासलाई भाग भाग गर्दै प्रेजेन्टेसन दिनेछौँ, त्यही अनुसारले हामी अघि बढ्नेछौँ। र जुनेली रेखा जुन उपन्यास यहाँनिर हामीले पढ्नुपर्ने छ, यसका लेखक अथवा यसका रचनाकार इन्द्र सुन्दास हुन् र उपन्यास बुझ्नु पूर्व पहिला हामीले उपन्यासकारको बारेमा धेर थोर जानकारी लिन आवश्यक पर्छ। उपन्यासकारको बारेमा जानकारी पाए पश्चात हामी यो उपन्यासको ब्याकग्राउन्ड के छ, यसले के बुझाउन चाहेको छ इत्यादि कुराहरू हामी बुझ्नेछौँ। त्यसपछि मात्रै हामी मेन उपन्यासतर्फ लाग्नेछौँ। यसका क्यारेक्टर्सहरू है, यसमा के भन्नु खोजेको छ त्यो बादमा हामी जानेछौँ। पार्ट वाइज मैले अघि नै भने पार्ट वाइज हामी यहाँबाट चर्चा परिचर्चा गर्नेछौँ। र सबभन्दा पहिला आजको यस क्लासमा म तिमीहरूलाई इन्द्र सुन्दासको बारेमा संक्षिप्त जानकारी दिनका साथै यो उपन्यास जुनेली रेखाको पृष्ठभूमि अथवा यसको ब्याकग्राउन्ड के छ, केलाई आधार मानिएर यो उपन्यास लेखिएको छ, यसको वास्तविक घटनाक्रम के छ है, यसको प्रिफेस अथवा यसको इन्ट्रोडक्टरी ब्याकग्राउन्ड मात्रै आज म तिमीहरूलाई प्रस्तुत गरिदिनेछु। त्यसपछि नेक्स्ट क्लासदेखि हामी मेन यसको लेखाइतर्फ हामी अग्रसर हुनेछौँ। र उपन्यासकार इन्द्र सुन्दास खरसाङ, जसलाई कर्सियङ पनि भनिन्छ, खरसाङमा है पश्चिम बङ्गालको खरसाङमा 1 अक्टोबर 1919 का दिन जन्मिएका हुन्। उनी भारतीय नेपाली क्षेत्रका एकजना महान साहित्यकारका रूपमा चिनिन्छन्। उनीले धेरैभन्दा धेरै साहित्यिक कृतिहरू यस नेपाली साहित्य जगतमा दिएका छन्। उनका कृतिहरू अमर छन्, अजर छन् र उनले जति पनि कृतिहरू दिएका छन् ती कृतिहरूले हाम्रो भारतीय नेपाली साहित्यलाई मात्रै नभएर समग्र नेपाली साहित्यलाई धनी बनाएको छ। र उनी विशेष रूपले बाई प्रोफेसन उनी मेजिस्ट्रेट है, उनी वकालती गर्दै गर्दै उनी मेजिस्ट्रेटको पोस्टमा पनि उनी पुगेका थिए। पश्चिम बङ्गालमा उनी मेजिस्ट्रेटको पोस्टसम्म पुगेर कार्य गरेका मान्छे, तर आफ्नो त्यो मेजिस्ट्रेरियल पोस्ट सँगसँगै उनले यता साहित्यमा पनि त्यति नै बेसी योगदान दिएका छन्। लेखाइलाई प्लस आफ्नो प्रोफेसनल लाइफलाई दुईटैलाई मिलाएर उनले आफ्नो जीवनभरि नै साहित्यिक कदम चालेका छन्। धेरैवटा कथाहरू, धेरैवटा उपन्यासहरू, विशेष गरी उनी उपन्यासकारका रूपमा चिनिन्छन्। उपन्यासकार र कथाकारका रूपमा उनको विशेषता पाइन्छ र उनी धेरैवटा उपन्यास लेखेर
प्रसिद्ध उपन्यासकारका रूपमा परिचित भएका छन्। उनको यो जुन हाम्रो जुनेली रेखा छ त्योदेखि बाहेक नियति, मङ्गली आदि जस्ता अन्य अन्य उपन्यासहरू पनि उनले लेखेका छन् र 1983 मा उनले आफ्नो उपन्यास नियतिका निम्ति साहित्य अकादमी साहित्यको क्षेत्रमा दिइने जुन त्यो ठुलो पुरस्कार छ भारत सरकारद्वारा दिने र त्यो साहित्य अकादमी पुरस्कार पनि उनले 1983 मा आफ्नो कृति नियति उपन्यासका निम्ति प्राप्त गरिसकेका छन् र उनी प्रसिद्ध उपन्यासकारका रूपमा उनी चिनिन्छन्। उनले मौलिक कृति लेख्नका साथसाथै धेरैवटा अनुदित कृतिहरू पनि उनका छन् है। उनले अन्य साहित्यकारहरूका अन्य लेखकहरूका लेखहरूलाई पनि उनले ट्रान्सलेट गरेका छन्, अन्य भाषाका लेखहरूलाई पनि नेपालीमा ट्रान्सलेट गरेका छन्। जस्तो कि उनले अंग्रेजीका प्रसिद्ध साहित्यकार लियो टोल्स्टोयको उनका कथाहरूलाई पनि नेपालीमा अनुवाद गरेका छन्। त्योदेखि बाहेक पण्डित जवाहरलाल नेहरूले जेलमा बस्दा लेखेका चिठीहरू, आफ्नो छोरीलाई लेखेका चिठीहरू, अंग्रेजीका चिठीहरू पनि उनले नेपालीमा अनुवाद गरेका छन्। पिताको पत्र छोरीलाई भनेर उनले अनुवाद गरेका छन्। यसरी मौलिक साहित्यिक कृतिका सँगसँगै अनुवाद गर्न पनि उनी त्यति नै खप्पिस साहित्यकारका रूपमा पनि चिनिन्छन्। र यसरी साहित्यका क्षेत्रमा योगदान पुर्याउने इन्द्र सुन्दास विशेष गरी आञ्चलिक कथाकार अथवा आञ्चलिक साहित्यकारका रूपमा चिनिन्छन्। अब यहाँ हामीले बुझ्नुपर्ने छ आञ्चलिक भनेको आञ्चलिक मिन्स रिजनल। उनले जति पनि साहित्यिक कृतिहरू लेखेका छन् उनले आफ्नै रिजन, आफ्नै क्षेत्र, विशेष गरी भारतीय क्षेत्रमा हेर्नुभयो भनेदेखि दार्जिलिङ, कालेबुङ, खरसाङ यही क्षेत्रहरूलाई मात्रै उनले समेटेर कथा उपन्यासहरू तयार पारेका छन्। उनका जति पनि कृतिहरू छन् प्राय आञ्चलिक कृतिहरू छन्, रिजनल है, रिजनल कृतिहरू। उनका आफ्नै रिजनमा, आफ्नै एरियामा मात्रै आधारित कृतिहरू उनी लेख्ने हुनाले गर्दा उनी विशेष गरी आञ्चलिक उपन्यासकार अथवा आञ्चलिक कथाकार अथवा आञ्चलिक साहित्यकारका रूपमा उनी चिनिन्छन्। उनको विशेषता नै आञ्चलिकता हो। उनी आफ्नै क्षेत्रलाई, आफ्नै पेरिफेरी भित्र बसेर आफ्नै वरिपरिको वातावरणलाई हेरेर आफ्ना कथा, आफ्ना उपन्यासहरू लेख्ने गर्थे र उनी आञ्चलिकका साथसाथै उनी विशेष गरी यथार्थवादी पनि उनी हुन्। उनका कृतिहरू, कतिपय कृतिहरू यथार्थवादी घटनामा आधारित कृतिहरू उनी तयार पार्छन्। यथार्थवाद मिन्स जो हामीले देखेको छ, जो भोगेको छ, जो सुनेको छ, अनुभव गरेको छ, आफ्नै वरिपरि घटेका यथार्थ अथवा रियल कुराहरू, वास्तविक घटनाक्रमहरूलाई उनी आफ्ना लेखहरूमा उनी देखाउने गर्ने हुनाले गर्दा उनी यथार्थवादी साहित्यकारका रूपमा पनि उनी चिनिन्छन्। यसरी इन्द्र सुन्दासले धेरैभन्दा धेरै साहित्यिक कृतिहरू दिएर नेपाली साहित्यलाई धनी बनाएका छन् र उनको एउटा प्रसिद्ध उपन्यास हो जुनेली रेखा, जुन उपन्यास हाम्रो सीबीएसई को करिकुलममा यसरी इन्कर्पोरेट गरिएको छ र हामीले पनि उनको यो एउटा उपन्यास पढ्ने मौका पाएका छौँ। अति नै राम्रो उपन्यास छ यो पनि आञ्चलिक उपन्यास हो, यथार्थवादी उपन्यास हो र विशेष यो उपन्यासका मूल पात्रहरू, मूल घटना जान्नुभन्दा पहिला यो उपन्यासको ब्याकग्राउन्ड के छ, यो उपन्यास कुन स्थितिमा लेखिएको छ, यो उपन्यासले के भन्नु खोजेको छ, यसका क्यारेक्टर्सहरू कस्ता छन्, यसको भाषा के कस्तो छ, यसमा प्रस्तुत गरेको भाषा शैलीहरू के कस्तो छ, यो सबै कुरा उपन्यासकारले यसमा बताएका छन्। यसमा प्राक कथन भनेर उनले भनेका छन्। उनको आफ्नो कथन यहाँनिर छ कस्तो उपन्यास हो र आज हामी यो क्लासमा उनको यही उपन्यासको पृष्ठभूमिबारे हामी चर्चा गर्नेछौँ र यो उपन्यासको शीर्षकले के बुझाउँछ, जुनेली रेखाले के भन्नु खोजेछ, के संकेत दिन खोजेछ, यो बारे हामी चर्चा गर्नेछौँ र नेक्स्ट क्लासदेखि हामी घटनाक्रमतर्फ लम्किनेछौँ। र यहाँनिर उनले फर्स्टमै भनेका छन् जुनेली रेखा कस्तो उपन्यास हो भन्दा उनले सेकेन्ड प्याराग्राफमा यहाँ हामीले हेर्नु आवश्यक छ, यथार्थवादमा आधारित यो उपन्यासको पृष्ठभूमि छ। यो उपन्यास उनले भनेका छन् यो उपन्यास यथार्थवादमा आधारित छ। यो उपन्यास जति पनि यसमा घटनाक्रमहरू छन् यो यथार्थ घटनाक्रम हो
है। रियल घटनामा आधारित यो कथा मैले तयार पारेको छु, यो उपन्यास मैले तयार पारेको छु, वास्तविक घटनाहरूमा आधारित छ। त्यही कारण यो यथार्थवादी आञ्चलिक उपन्यास हो। कारण यसमा दार्जिलिङको पर्टिकुलर चिया कमान भित्र आधारित यो उपन्यास हुनाले गर्दाखेरि यो आञ्चलिक यथार्थवादी उपन्यासको रूपमा मानिन्छ। र भारत अन्तर्गत अब कहाँको कुरा छ भन्दाखेरि यहाँनिर उनले लेखेका छन्, भारत अन्तर्गत टिस्टा नदीबाट पश्चिममा पर्ने विस्तृत चिया उपनिवेशको एउटा काल्पनिक पाटो एवं अवधि पर्छ ब्रिटिसको बल्दो युग अर्थात् इन्डिया बनाम भारतवर्ष स्वतन्त्र हुनुभन्दा निकै वर्ष अघि। अब यो चाहिँ यथार्थवादमा आधारित उपन्यास हो। र कहाँको र कहिलेको चित्रण छ भन्दा भारत स्वतन्त्र हुनुभन्दा अगाडि दार्जिलिङको विशेष गरी चिया कमानमा कस्तो शासन थियो र त्यो चिया कमान दार्जिलिङमा हामी देख्छौँ प्राय नै दार्जिलिङ चियाको नाममा है प्रसिद्ध छ। चिया कमानहरू छन् दार्जिलिङमा, धेरैवटा चिया कमानहरू छन्। र तत्कालीन समयमा अथवा ब्रिटिसको समयमा चिया कमानमा के कस्तो व्यवस्था थियो, चिया कमानका श्रमिकहरूले के कस्तो समस्याहरू भोग्नु परेको थियो, यी सबै कुराहरू उनले यसमा देखाएका छन्। र कहिलेको भन्दाखेरि भारत स्वतन्त्र हुनुभन्दा अगाडि 1947 भन्दा अगाडि के कस्ता सिस्टमहरू त्यहाँनिर थिए, त्यो सबै कुराहरूलाई उनले यहाँनिर देखाएका छन्। भनेपछि यहाँका क्यारेक्टर्सहरू, इमेजिनरी क्यारेक्टर्सहरू जति पनि यहाँनिर उपन्यासकारले पात्रका नामहरू राखेका छन्, ठाउँका नामहरू रहेका छन्, यी ठाउँका नामहरू इमेजिनरी छन्, काल्पनिक नाम छन्, तर घटनाक्रम र त्यहाँको विषयवस्तु चाहिँ के छ, एकदमै यथार्थवादी विषयवस्तु छ, यथार्थवादी घटना छ। र यस उपन्यासका दृश्यहरू छन् उहिलेका, अहिलेका होइनन्, अहिले भेटिँदैनन्, यस्तो सिस्टम अहिले छैन है। अहिले अब जब ब्रिटिसले छोडेर गइसकेपछि यहाँनिर नयाँ सिस्टम आएको छ। र त्यो ब्रिटिसले राज गर्दाखेरि यहाँ ब्रिटिसहरू नै चिया कमानका मालिकहरू हुन्थे, ठुल्ठुलो पोस्टमा तिनै ब्रिटिसहरू हुन्थे। र उनीहरूले यहाँका हाम्रा साधारण नेपालीहरूलाई, साधारण यहाँका चिया कमानका मजदुरहरूलाई, पत्ती टिप्ने ती साधारण चिया श्रमिकहरूलाई के कस्तो व्यवहार गर्थे, त्यो सबै कुराहरू यहाँनिर देखाइएको छ। त्यही कारणले गर्दाखेरि उनले यहाँनिर भन्छन् यो उपन्यासको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड यथार्थवादमा आधारित छ, रियालिटीमा आधारित उपन्यास हो यो। अनि यसमा घटनाहरू जति छन् ती आफ्नै कानले सुनेका, आफ्नै आँखाले देखेका, आफ्नै छातीले अनुभव गरेका, कुनै पनि असम्भव थिएन, सबै सम्भव थिए। जति पनि यहाँनिर घटनाहरू छन् यी घटनाहरू सबै उपन्यासकारले सुनेका घटनाहरू हुन्, देखेका घटनाहरू हुन् र कतिपय त उनले भोगेका पनि छन्। त्यही कारणले गर्दा उनले यहाँ जति पनि घटनाहरू देखाएका छन् ती घटनाहरू सबै यथार्थ घटनाहरू हुन्, रियल घटनाहरू हुन्। सिर्फ पात्रको नाम र ठाउँका नाम, कमानका नामहरू चाहिँ यहाँनिर इमेजिनरी अथवा काल्पनिक देखाइएको छ। यो ऐतिहासिक सत्य हो, यो हिस्टोरिकल फ्याक्ट हो। यो जति पनि उपन्यासमा घटनाक्रम छ, जुन यहाँ त्यति बेलाको सिस्टम छ, जुन त्यो शासन प्रणाली छ चिया कमानको, त्यो शासन प्रणाली सबै के छ, हिस्टोरिकल फ्याक्ट हो, यो ट्रुथ हो। केवल तिनलाई एकत्र पारेर सृजना गरेको यो कथा मात्र काल्पनिक हो। अब यो अघि नै मैले बुझाएँ, यो कथा काल्पनिक हो है। यसका पात्रहरू इमेजिनरी पात्र यहाँ जसे छ, मालिनी छ, धने छ, चियावाला सरदार छ, दुनियाँभरका पात्रहरू छन्। हामी पढ्दै जाँदा भेट्छौँ यी पात्रहरू चाहिँ उनले इमेजिनरी क्यारेक्टर्स अथवा काल्पनिक पात्रका रूपमा उनले तयार पारेका हुन् भने, तर त्यति बेलाको शासन व्यवस्था र घटना चाहिँ यहाँनिर हुबहु उनले देखेको भोगेको नै उनले यहाँनिर उतारेका छन्। त्यही कारणले गर्दा यो उपन्यास यथार्थवादी उपन्यासको रूपमा मानिन्छ। र अर्को यो उपन्यास कस्तो छ भन्दा कथा सरल, सोझो र आडम्बर रहित छ। जुन यो कथा छ, जुन यो उपन्यास छ, उपन्यास सरल छ, सोझो छ। सरर पढेर जाँदाखेरि हामी छर्लङ्गै एकै पढाइले हामी यो उपन्यास छर्लङ्गसँग बुझ्छौँ। कारण यो सोझो छ, सरल छ, आडम्बर रहित छ। यो उपन्यासमा कुनै किसिमको देखावटी छैन, कुनै किसिमको यहाँनिर देखावटी भाषा शैलीको प्रयोग गरिएको छैन, क्लिष्ट अथवा कठिन भाषाहरूको यसमा प्रयोग गरिएको छैन, सजिलो सरल भाषाको प्रयोग गरिएको छ। पात्रहरू पनि त्यस्तै छन्, जस्तो भाषा छ यहाँनिर सरल सजिलो, पात्रहरू पनि त्यस्तै सोझा सिधा इमान्दार चिया कमानका श्रमिकहरू, मजदुरहरू है, हाम्रै यताका नेपाली सन्तानहरू, यी पात्रहरू सरल सोझा इमान्दार पात्रहरू यसमा देखाएको छ। जस्तो घटना छ सरल सोझो देखावटी बिनाको, पात्र पनि त्यस्तै सरल सोझा पात्रहरू छन्।
तिनका वार्तालाप पनि त्यस किसिमकै छन्, उनीहरूले बोलेको पनि त्यही अनुसारको छ। र यहाँनिर के भन्दैछन् भन्दाखेरि यो उपन्यासमा हामीले पढ्दै जाँदाखेरि शुद्ध व्याकरणिक भाषाको प्रयोग गरिएको छैन। व्याकरणगत शुद्ध भाषा जुन हुन्छ, हामीले प्रयोग गर्ने शुद्ध व्याकरणिक भाषाको यहाँ प्रयोग नगरेर ती पात्रहरूले जस्तो बोलेका छन् हुबहु त्यस्तै भाषाको प्रयोग गरिएको हुनाले गर्दाखेरि यसको भाषा शैली आडम्बर रहित छ, देखावटी बिनाको छ। किन भन्दा यहाँ भन्दैछन्, पूर्व मुगलानमा बसाइ सरेर बसोबासो गर्ने मानिसहरूमध्ये केवल 5% मात्रको नेपाली नै मातृभाषा हुनाले तिनले झर्रो नेपाली बोल्थे, तर बहुसंख्यक 95% विभिन्न जात हुनाले आफ्नो बीचमा आफ्नो आफ्नो बोली बोल्थे। त्यति बेलाको समयमा दार्जिलिङ कमानमा 100 मा 95%ले चाहिँ शुद्ध व्याकरणगत भाषाको प्रयोग गर्न जान्दैनथे। झर्रा शुद्ध नेपाली ठेट नेपाली शब्द प्रयोग गर्न जान्दैनथे। त्यही कारण उनीहरू मिसिएको भाषा बोल्थे। अन्य भाषाभाषीहरूसँगको मेलमिलापले गर्दाखेरि मिक्सअप भएको हुनाले गर्दा उनीहरूले भाषा त्यही अनुसारको बोल्थे र ती पात्रले जस्तो भाषा बोल्थे, उपन्यासकारले त्यहाँनिर उनीहरूको भाषालाई त्यही तरिकाले उनले यहाँ प्रस्तुत गरिदिएका छन्। नेपाली भाषा जनसाधारणले बोल्ने खाली एउटा सम्बन्धवाचक माध्यम बनेको थियो। नेपाली भाषा उनीहरूले बोल्थे, तर शुद्धसँग व्याकरणगत है मान्यतालाई लिएर शुद्ध व्याकरणिक भाषाको प्रयोग गरेर उनीहरूले भाषा बोल्दैनथे। जस्तो उनी व्यवहारमा प्रयोग गर्थे त्यही भाषा नै उनीहरू बोल्ने हुनाले गर्दाखेरि उपन्यासकारले यो उपन्यासमा पनि ती पात्रहरूको प्रयोगमा त्यस्तै भाषाहरू यहाँ लेखेका छन्। यही सम्झेर तिनले कुराकानी गरेका ठाउँमा व्याकरण सिद्ध भाषा नचलाएर जनसाधारणले आफ्ना व्यवहारमा प्रयोग गर्ने भाषा प्राय जस्ताको तस्तै राख्ने चेष्टा गरिएको छ। त्यही कारणले गर्दाखेरि उपन्यासकारले यो उपन्यासमा अब पात्र इमान्दार छन्, सोझा छन्, सरल छन्, पढेका छैनन्, मजदुरहरू मात्रै छन् है, 2-3 क्लास पढेका अथवा कतिले पढ्दै पढेका छैनन्, ती त्यस्ता पात्रहरूले त शुद्ध व्याकरणगत भाषाको प्रयोग अथवा अंग्रेजी भाषाको प्रयोग गर्नु त जान्ने होइनन्। त्यही कारणले गर्दा उनीहरू जस्तो भाषाको प्रयोग गर्थे त्यस्तै भाषाको यहाँनिर हुबहु यहाँनिर प्रेजेन्टेसन दिएका छन् उनले। त्यही कारण पनि यो उपन्यासलाई हामी यथार्थवादी उपन्यास मान्न सक्छौं। उनीहरूको भाषालाई पनि यथार्थ रूपमा यहाँ प्रस्तुत गरिएको छ। जस्तो कि यहाँ म 1-2 वटा इक्जाम्पल दिन्छु। यहाँनिर हामीले धेरै ठाउँ प्रयोग गरेको छ धर्म है। वास्तवमा अब शुद्ध भाषामा धर्म भन्नुपर्ने धर्म भनेको छ है। क्षमा है, क्षमा माग्नु पर्ने यहाँनिर हामी बोल्दाखेरि क्षमा भन्छौँ, यहाँनिर हुबहु क्षमा नै चलाइएको छ। बहिनीको जग्गामा यहाँ बहिनी प्रयोग गरिएछ। त्यसरी नै कहाँ, यहाँ, जहाँ भन्ने ठाउँमा कहाँको जग्गामा कहाँ, जहाँको जग्गामा जहाँ, चाहिँ हुनुपर्ने शुद्ध भाषामा, तर उनीहरूले जस्तो बोल्थे चाहिँ, यस्तो चाहिँ, त्यस्तो चाहिँ, जस्तो बोले त्यस्तै भाषाको यहाँनिर प्रयोग गरे उनले गरिदिएका छन्। र यस उपन्यासका मुख्य पात्रहरू छन्। कस्ता छन् त यो उपन्यासका मेन क्यारेक्टर्सहरू कस्ता छन् भन्दा निम्न वर्गीय। अब यो उपन्यास यथार्थवादी उपन्यास भएको हुनाले यो उपन्यासमा प्रयोग गरिएका जति पनि प्रस्तुत गरिएका पात्रहरू छन् उनीहरू पनि निम्न वर्गका छन्। तल्लो दर्जाका लोअर क्लासका पात्रहरू यसमा देखाएका छन्। गरिब, निमुखा, मजदुरहरू है, धनीको अगाडि बोल्नु नसक्ने, साहेबको अगाडि जहिले पनि डराउने, बोल्नु नसक्ने त्यस्ता गरिब, निमुखा, साधारण जनताहरू, मजदुरहरूलाई यहाँनिर उपन्यासको पात्रको रूपमा प्रस्तुत गरिएको छ। जस्तै चिया कमानका श्रमिक, रेलवेका अङ्गल, भारतीय कर्मचारी आदि, बेलायतमा भर्ना गरी यता लाइएका गोरा सैनिक अनि निम्न मध्यवित्त श्रेणीका पर्वतवासी र अरूहरू। यसमा संकेत गरिएका मेकी कमान, हेली कमान र सेती खोला मानचित्रमा खोजे पाइँदैन, ती काल्पनिक हुन्। तर मेकी कमानलाई उस बेलाका चिया कमानहरूको एउटा प्रतीक सम्झे किञ्चित त्रुटि हुने छैन। यहाँ भन्दैछन् जति पनि पात्रहरू छन् ती पात्रहरू सोझा सिधा सरल पात्र छन्, निम्न वर्गका छन्। लोअर क्लासका पात्रहरूलाई यहाँनिर देखाइएको छ। कारण त्यति बेला 95% हाम्रो सोसाइटीका मानिसहरू त्यस्तै निम्न वर्गका थिए र यहाँनिर जति पनि ठाउँहरूको यहाँनिर दृश्य देखाइएको छ, मेकी कमान, हेली कमान, सेती खोला इत्यादि नामहरू दिएछ। यी नामहरू चाहिँ इमेजिनेरी नामहरू हुन्। यिनीहरू मानचित्रमा म्यापमा खोज्दा हामी पाउँदैनौँ, तर त्यस्तै नाम गरेका अन्य कमानहरू अहिले दार्जिलिङमा छन् र ती कमानहरूमा चाहिँ यो उपन्यासमा जस्तो घटनाक्रम छ त्यस्तै घटनाहरू त्यहाँनिर हुन्थ्यो, त्यस्तै व्यवस्था थियो र ठाउँहरू र पात्रहरू इमेजिनेरी छन्,
तर घटना र व्यवस्था यसमा एज इट इज आफूले देखेका भोगेका घटनाहरू यसमा समावेश गरिएको हुनाले गर्दाखेरि यो उपन्यास यथार्थवादी उपन्यास मानिन्छ र उनले सुरुमै यसलाई यथार्थवादमा आधारित यो उपन्यास मानेका छन्। र यसरी यो उपन्यासले दार्जिलिङ क्षेत्रको चिया कमानको वास्तविक घटनाक्रम यसमा देखाएको छ। यसमा धेरै पात्रहरू छन्, धेरै पात्रहरू, धेरै घटनाक्रमहरू छ। त्यति बेलाको समयमा चिया कमानमा विशेष गरी जुन किसिमको पनिसमेन्ट हाम्रा मजदुरहरूले पाउँथे, साधारण हाम्रै नेपाली मजदुरहरूले पाउँथे, भारतीय नेपालीहरू जो मजदुरहरू थिए उनीहरूले के कस्ता सजायहरू पाउँथे, के कस्तो व्यवस्था त्यहाँनिर थियो है, त्यो चिया कमानमा श्रमिकहरूमाथि कस्तो किसिमको अन्याय अत्याचार हुन्थ्यो, गोराहरूले कसरी हेप्थे, ती गोराहरूले कस्तो राज गर्थे, यहाँका चेलीबेटीहरूमाथि उनीहरूको नजर कस्तो रहेको हुन्थ्यो, चेलीबेटीलाई कस्तो नजरले हेरेर उनीहरूलाई कस्तो तरिकाले एक्सप्लोइट गर्थे, यी सबै घटनाक्रमहरूलाई यहाँ कथाकारले एक एक गर्दै प्रस्तुत गरेका छन्। अति नै रोचक ढङ्गमा उनले यसमा प्रस्तुत गरेका छन् र यी घटनाक्रमहरू हामी नेक्स्ट क्लासमा हेर्नेछौँ र नेक्स्ट क्लासमा नम्बर 1 देखि हामी 2, 3, 4 कतिसम्म हुन्छ हामी यसरी सिक्वेन्समा हामी क्रमबद्ध रूपमा हामी हेर्नेछौँ र धेरैवटा पाठहरूमा यसको प्रेजेन्टेसन म पठाउनेछु। र आज तिमीहरूले यति पढिसकेपछि एकपटक पुनः यो प्राकथन पढेर जति पनि म पुनः फेरि तिमीहरूलाई यससँगै रिलेटेड 1-2वटा क्वेसनहरू पठाउनेछु, तिमीहरूले आन्सर गरेर मलाई पठाउनु र नेक्स्ट क्लासदेखि हामी यसको मुख्य विषयवस्तुतर्फ हामी लम्किनेछौँ। Till then, take care, stay safe, stay alert at home. Thank you so much.